महोदय, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको निर्देशन अनुसार देशका 77वटा जिल्लामा आजको दिनमा विरोध प्रदर्शन कार्यक्रम गर्ने निर्णय भएअनुसार आज नेपाली कांग्रेस झापाले यो विरोध सभाको कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री पूर्व राष्ट्रमन्त्री सदन नेता प्रकाशन महतज्यू, मञ्चमा आसीन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन सांसद पूर्व सांसदज्यूहरू, पार्टीका पदाधिकारी साथीहरू, सदस्य अध्यक्ष मुणान शर्माज्यू लगायत आज यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, भातृ सङ्घ संस्थाका सहभागी साथीहरू लगायत पत्रकार मित्र साथीहरू, मैले धेरै यहाँ भन्नुपर्ने कुरा केही पनि छैन, सबै कुराहरू आइसकेको छ। फेरि पनि आज यो कार्यक्रमलाई हामीले यहाँ सम्पन्न गर्ने सवालसम्ममा हामीले 21 गतेदेखि कार्यक्रमको तयारी गर्दै आएका थियौँ र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त सर्वप्रथम यो कोरोनाको बावजुद पनि, यो महामारीको बिचमा पनि पार्टी केन्द्रबाट प्रमुख अतिथिको रूपमा सहमहामन्त्रीज्यू यहाँ उपस्थित भएर यो कार्यक्रममा सहभागी बनिदिनु भएकोमा म नेपाली कांग्रेस झापाको तर्फबाट आजका प्रमुख अतिथिज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउने सन्दर्भमा पार्टीका हाम्रा वडाका 131 जना वडा सभापतिज्यूहरूलाई म नेपाली कांग्रेस झापाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अत्यन्तै ठुलो मेहनत वडा सभापतिज्यूहरूले गर्नुभयो, गाउँ गाउँबाट मोटरसाइकलहरू निकाल्नुभयो, आफूले बोकेको झन्डाहरू तयार गर्नुभयो, पकेटको पैसा खर्च गरेर आफ्नो घरको खाना खाएर आज गाउँदेखि टोलदेखि वडादेखि मोटरसाइकलको र्याली सहित यो सभामा सहभागी हुनुभयो। म वडा सभापतिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमको सफलताको यो जस म सभापति साथीहरूलाई दिन चाहन्छु। त्यसरी नै जिल्ला प्रतिनिधि साथीहरू जो तोकिएको वडामा गएर वडालाई परिचालन गरेर वडा समितिलाई सक्रिय बनाएर तपाईँहरूले जुन अमूल्य समय वडामा दिनुभयो, पार्टीको निर्देशनलाई पालना गर्नुभयो, म जिल्ला प्रतिनिधि साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै गाउँनगरका सभापतिज्यूहरू जसले समन्वय गर्नुभयो कार्यक्रमको निमित्त, जसले वडालाई परिचालन गर्नुभयो, म गाउँनगरका सभापतिज्यूहरू, प्रदेशका सभापतिज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, जिल्ला समितिका सदस्य साथीहरू, सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउन लाग्नुहुने सम्पूर्ण साथीहरूलाई म नेपाली कांग्रेस झापाको तर्फबाट व्यक्तिगत मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामीलाई यसपटक यो विरोध प्रदर्शनलाई सफल बनाउनको निमित्त झापाका पत्रकार साथीहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हामीले यो सभाको तयारी बैठक 21 गते जिल्लामा हामीले गऱ्यौँ। त्यो तयारी बैठकमा पनि यो झापा जिल्लाभित्र रहनुभएका पत्रकार साथीहरूको उपस्थिति रहेको थियो। हाम्रो कार्यक्रमलाई सफल बनाउनको निमित्त उहाँहरूको कलमको जुन योगदान भएको छ त्यसलाई पनि हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। पत्रकार साथीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। नेपाली कांग्रेस झापाले यो कार्यक्रमको निमित्त तयारीको सम्बन्धमा जानकारी गराउनको निमित्त हामीले प्रेस कन्फरेन्स गरेका थियौँ। त्यो प्रेस कन्फरेन्समा पनि पत्रकार साथीहरू उपस्थित भइदिनु भयो र आज पनि उल्लेख्य सङ्ख्यामा पत्रकार साथीहरू उपस्थित भइदिनु भयो। उहाँहरूको पनि जो एउटा सहयोग रहेको छ म धन्यवाद दिन चाहन्छु। र म दुईवटा कुरा गरेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु। आज नेपाली कांग्रेस झापा सडकमा छ र नेपाली कांग्रेस झापा मात्र होइन, सिङ्गो कांग्रेस आज देशभरि सडकमा छ। देशका 77वटा जिल्लामा कांग्रेसले आज विरोध प्रदर्शन कार्यक्रम गरिराखेको छ र यो विरोध प्रदर्शन कार्यक्रम कांग्रेसले किन गर्यो भन्ने सन्दर्भमा
म मेरो छोटो भनाइ राखेर म मेरो भनाइ अन्त गर्न चाहन्छु कि अहिले चारवटा विषयलाई लिएर नेपाली काङ्ग्रेस आन्दोलनको मोर्चामा उभिएको छ, सडकमा आएको छ। चारवटा मुद्दाहरूलाई अहिले काङ्ग्रेसले उठान गरेको छ र यो मुद्दाहरूको जबसम्म यो सरकारले सम्बोधन गर्दैन तबसम्म अब काङ्ग्रेस सडकमा रहन्छ, काङ्ग्रेस सरकारको विरुद्धमा रहन्छ, काङ्ग्रेस अब आन्दोलनको मोर्चामा अब उभिन्छ। काङ्ग्रेस यही प्रतिबद्धता गर्नको निमित्त आज सडकमा आएको छ कि पहिलो एजेन्डा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नको निमित्त काङ्ग्रेस सडकमा आएको छ। आज नेपाली जनताहरूको रगत र पसिनाले निर्माण भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, शहीदहरूको बलिदानबाट आज निर्माण भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज धरापमा पर्दैछ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि आज सरकारको ठाडो हस्तक्षेप भइराखेको छ। सरकारले यसमाथि प्रहार गरिराखेको छ र सरकारको गलत काम कारबाहीको कारणबाट, सरकारले गरेका भ्रष्टाचार अनि अनियमितताको कारणबाट आज विभिन्न तत्त्वहरू सल्बलाइराखेका छन् र ती तत्त्वहरूको सलबलबाट पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज ओझेलमा पर्न सक्ने अवस्था देखिँदैछ। त्यसैले यसको रक्षाको निमित्त आज हामी देशभरि काङ्ग्रेसले सडकमा उत्रिएका छौँ। यसको रक्षाका निमित्त आज काङ्ग्रेस झापामा उत्रिएको छ। त्यसरी नै कोभिड-19 अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा चलिराखेको कोभिड, यो कोभिडलाई नियन्त्रण गर्ने सवालमा, यो रोगलाई न्यूनीकरण गर्ने सवालमा, यसलाई रोकथाम गर्ने सवालमा सरकारले देखाएको उदासीनता, सरकारले यो कोभिडमाथि गरेको अकर्मण्यता र यो कोरोनाका उपचारका सामग्रीहरू, औषधिहरू खरिद गर्ने सवालमा गरेको भ्रष्टाचार अनियमितताका विरुद्धमा नेपाली काङ्ग्रेस सडकमा ओर्लिएको छ। कि वर्तमान स्वास्थ्य मन्त्रीलाई आज हामी यो सडकबाट भन्न चाहन्छौँ, जनताले उपचार पाइराखेका छैनन्, जनताले अस्पतालका बेडहरू पाइराखेका छैनन्। अघि हामीले सुन्यौँ सरकारले 20 अरब रुपियाँ खर्च गरिसक्यो, त्यो खर्च कहाँ गर्यो? त्यो हिसाब माग्नका निमित्त हामी आज सडकमा ओर्लिएका छौँ। आज देशभरि काङ्ग्रेस सडकमा ओर्लिएको छ। यसको हिसाब हामी मागेर सोच्छौँ। आज यो 20 अरब रुपियाँ कहाँ गएको छ? हामी कोही नागरिकहरू, कोही जनताहरू आज कोभिड लागेर, कोरोना लागेर बिरामी भयो भने अस्पतालका बेड पाएका छैनौँ। हामीले पैसा तिरेर पिसिआर टेस्ट गर्छु भन्दा पनि हामीले समयमा पिसिआर टेस्ट गर्न पाएका छैनौँ। तर सरकारले 20 अरब रुपियाँ खर्च भएको यो हिसाब हामीलाई दिँदैछ। यो हिसाब माग्नका निमित्त हामी आज सडकमा ओर्लिएका छौँ। देशभरिबाट काङ्ग्रेस सडकमा ओर्लिएको छ र अहिले चलिरहेको संसद किन बन्द गरियो? र विधेयकबाट कानुन ल्याएर सरकारले कहिलेसम्म यो मुलुक चलाउने? यो अलोकतान्त्रिक पद्धतिबाट यो सरकारले मुलुकलाई कहिलेसम्म अब हिँडाउने? हामी यसको पनि जवाब माग्नका निमित्त हामी सडकमा ओर्लिएका छौँ र हामी भन्न चाहन्छौँ सरकारलाई कि चाँडोभन्दा चाँडो अब संसदको बैठक आह्वान गर, संसद सुचारू गर, संसदबाट विधेयकहरू पास गर, संसदबाट नियम कानुनहरू पास गर, अनि मुलुकलाई अगाडि चढाऊ। संसदको ढोका बन्द गरेर विधेयकबाट कानुन ल्याएर मुलुक चलाउन पाइँदैन। यसका निमित्त हामी सडकमा ओर्लिएका छौँ। यदि अब संसदको बैठक सरकारले आह्वान गर्दैन भने हामी सडकमा मात्र होइन, हामी संसद मात्र होइन, हामी प्रधानमन्त्रीको कार्यालय पनि हामी घेर्न जान्छौँ। अब काङ्ग्रेस आन्दोलनको मोर्चामा ओर्लिएको छ। एउटा निकास मुलुक र जनताले नपाइकन अब काङ्ग्रेस यो आन्दोलनबाट फर्किँदैन, सडकबाट हामी बाहिर जाने छैन। र हाम्रो अर्को मुद्दा छ, काङ्ग्रेसले अहिले उठाएको मुद्दा छ कि सरकार लोकतन्त्रको विपक्षमा काम गरिराखेको छ, कि सरकार सर्वसत्तावादतर्फ उन्मुख भइराखेको छ, अधिनायकवादी शैलीबाट सरकार अगाडि बढिराखेको छ। जनताले सडकमा हिँड्न पाउने अधिकारबाट पनि आज जनताहरू वञ्चित भइराखेका छन् र मानव अधिकारको सिंह उल्लङ्घन भइराखेको छ। भर्खर मात्रको घटना, मङ्सिर 17 गतेको घटना, हाम्रा पार्टीका वरिष्ठ नेता
रामचन्द्र पौडेल तनहुँ जिल्लाको एउटा पुल उद्घाटन गर्न जाँदा निषेधाज्ञा सरकारले जारी गर्यो। सरकारका प्रहरीहरू लगाएर 3 घण्टासम्म हाम्रा वरिष्ठ नेतालाई हिरासतमा राख्यो। किन राख्यो? पुल निर्माण समितिले निर्णय गरेर पुल उद्घाटन गर्न बोलाएको छ। त्यो तनहुँ जिल्लाको व्यास नगरपालिकामा पर्छ। त्यो व्यास नगरपालिकाले समेत निर्णय गरेर हाम्रा पार्टीका वरिष्ठ नेतालाई पुल उद्घाटन गर्न बोलाएको छ भने एउटा पार्टीका नेताले जहाँ उहाँको लगानी छ त्यो पुलमा, त्यो पुलको बजेट उहाँले निकासा गराइदिनु भएको छ। जनता खुसी भएर त्यो पुल उद्घाटन गर्न बोलाउँदै गर्दा सरकारले निषेधाज्ञा गर्यो, पक्रेर 3 घण्टासम्म हिरासतमा राख्यो, नियन्त्रणमा लियो। भनेपछि आज त्यो तहका नेताहरू त्यो बाटोमा हिँड्न पाउँदैन भने आज जनताको हालत के छ, हाम्रो हालत के छ? त्यसैले आज हामी सडकबाट यो सरकारलाई भन्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ कि हाम्रा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि सरकारले जुन दुर्व्यवहार गरेको छ, आज त्यो दुर्व्यवहारप्रति हामी आपत्ति जनाउन चाहन्छौँ, हामी खेद व्यक्त गर्न चाहन्छौँ। त्यो सरकारको दुष्प्रयासको हामी भर्त्सना गर्न चाहन्छौँ। र भोलिका दिनमा फेरि पनि सरकारले यो ढङ्गको काम कारबाही गर्छ भने त्यसका निमित्त काङ्ग्रेसले कुन प्रकारको प्रतिवाद गर्नुपर्छ त्यो प्रतिवाद गर्न हामी तयार छौँ। आज यो 4टा मुद्दाको लागि 4टा विषय बोकेर काङ्ग्रेस सडकमा आएको छ र जबसम्म काङ्ग्रेसको यो मुद्दालाई सरकारले सम्बोधन गर्दैन, हामी अब सडक छोड्ने छैनौँ, हामी आन्दोलनबाट अब बसिहट्ने छैनौँ। यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निमित्त, कोभिडमा भएको भ्रष्टाचार अनियमितताको निमित्त अनि संसदको बैठक आह्वान गर्नुपर्छ भन्ने मान्यताका निमित्त र सरकारले गर्ने दुर्व्यवहार, लोकतान्त्रिक परिपाटी विरुद्ध गर्ने काम कारबाहीका विरुद्धमा हामी आन्दोलनको मोर्चामा उभिएका छौँ साथीहरू। अब हामी त्यसका निमित्त तयार हुनुपर्छ। यही कुरा आज सम्पूर्ण काङ्ग्रेसजनहरूलाई भन्नको निमित्त पनि यो विरोध सभाको आयोजना गरिएको छ र यो आज यो कार्यक्रम अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ। हाम्रा धेरै साथीहरू यो कार्यक्रम स्थलमा आइपुग्न पाउनु भएन। भिरिङ पुलमा हामी पनि प्रमुख अतिथिज्यू लगायत हाम्रा केन्द्र सदस्यज्यू लगायत हामी पनि 45 मिनट त्यो भिरिङको पुलमा जाममा पऱ्यौँ। त्यसैले पनि हामीले अलिकति यो कार्यक्रम ढिलो गरिकन हामीले सुरु गर्नुपर्ने अवस्था भयो र धेरै साथीहरू बाटैबाट फर्किनु भयो। त केही पनि छैन, साथीहरूको सहभागिता उल्लेख्य रहेको छ। आज ठुलो सङ्ख्यामा काङ्ग्रेस गाउँ गाउँबाट उठेर आएको छ र यो काङ्ग्रेसको जागरुकताले, यो काङ्ग्रेसको उत्साहले निश्चय पनि यो सरकारको कदम अब डगमगाउँछ। अब यो सरकार, मलाई लाग्छ कि यो सरकार अब आफ्नो सही बाटोमा आउँछ। आएन भनेदेखि यस्ता सरकार हामीले धेरै देखेका छौँ। यो सरकारभन्दा ठुला सरकार, ठुला शासक, ठुला राजा महाराजाहरूलाई पनि यो काङ्ग्रेसले त लगाएको इतिहास आज हाम्रो अगाडि छर्लङ्ग छ। त्यसैले हामी भन्न चाहन्छौँ अब सरकार सुध्रिने कि नसुध्रिने, सचेत हुने कि नहुने, आज लोकतान्त्रिक मूल्य र मान्यताबाट अगाडि बढ्ने कि नबढ्ने, जनताका मत अभिमतहरूलाई सम्मान गरेर सरकार चल्ने कि नचल्ने, यो प्रश्न गर्नका निमित्त हामी यहाँ भेला भएका छौँ। म यिनै कुराहरू राख्दै सरकारलाई फेरि पनि हामी चुनौती दिँदै, सरकारलाई हामी च्यालेन्ज दिँदै भोलिका दिनमा भन्न चाहन्छु, भोलिका दिनमा हामी तिम्रोसँग सिंहदरबार र तिमी बसेको बालौटार हामी घेर्न आउनु नपरोस्। हामीले हिजो तिमीले जस्तो सडकमा टायर बालेर सडकका रेलिङ भाँचेर अनि संसद भवनका कुर्सी भाँचेर त्यो प्रकारको विरोध हामी गर्दैनौँ। हामी जनताको शक्ति सञ्चय गरेर तिम्रो विरुद्धमा हामी आउँछौँ। त्यो अवस्थाको सिर्जना नहोस्। यही कुराहरू तपाईँहरूको माझमा राखेँ। फेरि पनि तपाईँहरूलाई मुरी धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्नुभन्दा अगाडि आज यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदै म मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।